अधिवक्ता तहका परीक्षा दिइरहनु भएको आदरणीय साथीहरुमा नमस्कार। नेपाल ल च्यानलबाट मैले केही दिन अगाडिदेखि तपाईहरुको आउँदै गएको 18 गते हुने अधिवक्ता तहको परीक्षाका लागि तोकिएका नजिरहरुको सन्दर्भलाई अलिकति प्रष्ट गर्ने जमर्को गरेको छु। हुन त यो मेरो कार्यले तपाईहरुले सम्पूर्ण नजिरलाई छर्लङ्ग बुझ्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छुइनँ र मैले पनि कति बुझाउन सकेँ भन्ने सवाल पनि एउटा प्रश्नवाचक नै छ। त्यसैले गर्दाखेरि नजिरका सम्पूर्ण विषयवस्तुहरूलाई अक्षरश हेर्नु होला, त्यो चाहिँ मेरो एकदम विनम्रतापूर्वक अनुरोध। मेरो यो सामग्रीले तपाईहरूलाई अलिकति सुनेको कुराहरू ध्यानमा आउँछ कि लेख्ने क्रममा भन्नका लागि मात्रै, र मुद्दाहरूको अध्ययन कोही कोही बेला सुरु सुरुमा नबुझिने हुन्छ, त्यसका लागि अलिकति क्लियर गर्न सक्छु कि भन्ने मात्रै मेरो अपेक्षा हो। आज मैले निर्णय नम्बर 10156 उत्प्रेषण मुद्दा, यो नेकपा 2075 अङ्क 12 प्रकाशित भएको कृष्णमाया डङ्गोल समेत विरुद्ध ज्ञान बहादुर प्रजापति समेत भएको अंश मुद्दाको सन्दर्भमा उत्प्रेषण मुद्दा परेको छ। यो मुद्दामा भएको आदेश बमोजिमको सन्दर्भलाई उल्लेख गर्ने जमर्को गरेको छु। यो मुद्दाको तथ्य हेरौँ हामी पहिले। यो मुद्दाको तथ्य के छ भने अंश मुद्दा जिल्ला अदालतमा अंश मुद्दा पर्छ, त्यसपछि अंश भरपाई बदर लिखित बदर लगायतका जालसाज लगायतका मुद्दाहरू पनि पर्छन्। 5 मुद्दाहरू परिरहेका छन् र सबै मुद्दाहरू सगोलमै लगाउमा छन्। लगाउ भनेको चाहिँ सबै मुद्दाहरू एकै ठाउँमा छन्, एक अर्कासँग अन्तर सम्बन्धित मुद्दाहरू अदालतले एकै ठाउँमा राखेर हेर्ने गर्छ, एकै ठाउँमा छन्। जिल्ला अदालतबाट सबै अंशियारहरूलाई भोलि फैसला हुँदाखेरि जो फैसला हुन्छ भइहाल्छ, अहिले तत्कालका लागि चाहिँ सबै वादी प्रतिवादीहरूबाट फिरात परेको अघिल्लो दिन, अंश मुद्दाको फिरात परेको अघिल्लो दिन सम्मको सम्पत्तिहरूको विवरण पेश गर्नु भन्ने आदेश भयो। सामान्यतया अंश मुद्दामा ताय जति फाँटबारी माग्ने आदेश भन्छौँ हामी कानुनको भाषामा। यसरी ताय जति फाँटबारी माग्ने आदेश भइसकेपछि अन्यथा नभएसम्म वादीले प्रतिवादीहरूबाट अंश पाउने गरी फैसला हुन्छ, तर यो ग्यारेन्टी चाहिँ होइन। फेरि भोलि गएर अदालतले फैसला गर्दाको क्रममा सम्पत्तिका सन्दर्भहरू, सम्पत्तिका अवतरणका अवस्थाहरू, सम्पत्ति प्राप्तिका स्रोतहरू, वादी प्रतिवादी भनेका मुद्दाका पक्षहरूको अवस्था, परिस्थिति, नाता सम्बन्ध लगायतका कुराहरूको बारेमा अत्यन्तै विचार गरेर प्रत्येक सम्पत्तिको बारेमा विवेचना गरेर कुन सम्पत्तिबाट अंश पाउने, कुन सम्पत्तिबाट अंश नपाउने भनेर फैसलामा उल्लेख गर्छ। तर ताय जाति फाँटवारी त्यसरी सम्पूर्ण सम्पत्तिको माग्ने गरिन्छ। यसरी मागेपछि तत्काल प्रचलित मुलुकी ऐन अदालती बन्दोबस्तको 17 एउटा व्यवस्था छ। त्यो व्यवस्था अहिलेको हाम्रो मुलुकी देवानी कार्यविधि संहिताको दफा 157 छ, र फौजदारी काम कारवाहीको सम्बन्धमा, फौजदारी मुद्दाहरूको सम्बन्धमा चाहिँ फौजदारी मुलुकी फौजदारी कार्यविधि संहिताको 73 छ। त्यो पहिलेको मुलुकी ऐन अदालती बन्दोबस्तको 17 व्यवस्था हो। त्यो 17 के व्यवस्था थियो त्यतिखेर भने, यो अलिकति अगाडिको मुद्दा हो, हामीले कानुन नदीको सन्दर्भलाई उल्लेख गर्दा तत्काल प्रचलित कानुन बमोजिमकै विषयवस्तुको उल्लेख गर्नुपर्छ। त्यो 17 के थियो भने अड्डा अदालतमा चलेको मुद्दाहरूको सम्बन्धमा हदम्याद गएको छ अथवा कुनै पनि तरिकाले बेरितको काम कारवाहीहरू भएका छन् भने त्यस्तो बेरितको काम कारवाही बदर गरी पाउनका लागि सो अदालतको पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ, र त्यसरी म्याद नागेको वा बेरित भएको देखियो भने त्यसलाई बदर गरेर जो गर्नुपर्ने हो सो अनुसार गराउनका लागि उच्च अदालतले अथवा त्यतिखेरको पुनरावेदन अदालतले, जो हुन्छ पुनरावेदन सुन्ने अदालतले गर्न सक्नेछ भन्ने कानुनको व्यवस्था छ। अहिले मैले अघि उल्लेख गरेको मुलुकी देवानी कार्यविधि संहिताको दफा 157 मुद्दाको कारवाहीको सिलसिलामा तल्लो अदालतबाट भएका देहाएका आदेश उप चित्त नबुझ्ने पक्षले त्यस्तो आदेश भएको मितिले 15 त्यस्तो आदेश बदर वा रद्द गर्न त्यस्तो अदालतको पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ भनेर तारिकमा नराखेको वा निजबाट जमानत वा अदालत शुल्क लिएको मुद्दा दर्ता गर्न नमिल्ने भनी दरपिट गरेको आदेशमा न्यायाधीशले उदुर सुनेर सोही उदुर रद्द भएको, प्रारम्भिक सुनाइ गर्दा हक्दै हदम्याद वा अधिकार क्षेत्र सम्बन्धी विषय निरूपण गरी आदेश गरेको र मुद्दाको कार्यवाहीको सिलसिलामा अन्य कुनै आदेश गरेको, यसरी यी विषयवस्तुहरूमा चाहिँ अदालतले सुन्ने गर्दछ। नजिरको मुद्दामा के भइदिएको थियो भने,
जिल्ला अदालतले यसरी सबैबाट तायदाती फाँटबारी माग्ने आदेश गरिसकेपछि प्रतिवादीहरूले हामीसँग तायदाती फाँटबारी माग्नुपर्ने होइन, हामी अंश भरपाईबाट भिन्न भइसकेका व्यक्तिहरू हुँ, वादी हाम्रो अंशियार होइन, हामीले अंश दिनुपर्ने होइन, हामीसँग पनि सम्पत्तिको विवरण मागेको चाहिँ यो चाहिँ मिलेन बदर गरिपाउँ भनेर अबम 17 नम्बर बमोजिम, त्यतिखेरको अबम भनिन्छ अदालती बन्दोबस्तलाई, अबम 17 नम्बर बमोजिम उच्च अदालत पाटनमा निवेदन पर्यो र उच्च अदालत पाटनले के आदेश गरिदियो भने लगाउमा रहेको अंश भरपाई बदर तथा जालसाज मुद्दामा फैसला गर्ने र त्यसपछि अंश मुद्दामा चाहिँ आदेश गर्नुपर्नेमा यसरी ती मुद्दाहरू चाहिँ सँगै परिरहेकै छन्, सबै लगाउमा राखेर एकै ठाउँ राखेर सबैबाट तायदी फाँटबारी माग्ने गरेको आदेश चाहिँ मिलेन, यो चाहिँ बदर गरिदिएको छ। पुनः ती दुईटा मुद्दामा जालसाज मुद्दा र अंश भरपाई बदर मुद्दालाई फैसला गर्नु, यसरी फैसला गरिसकेपछि त्यो फैसलामा के हुन्छ, फैसला बदर हुने भयो भने भरपाई अंश भरपाई बदर हुने भयो, जालसाज ठहर हुने भयो भने सबै वादी प्रतिवादीहरू अंशियार भए, अहिले गएर यस्तै फिरात परेको अघिल्लो दिनलाई मानिस छुट्टीको मिति कायम गरेर आदेश गर्न सकिने भयो, होइन र त्यो अंश भरपाई सदर भयो जालसाज गरेको ठहरिएन भने त सबै प्रतिवादीहरूबाट तायदी फाँटबारी माग गर्न परेन, हो यो कुरालाई चाहिँ ध्यान दिएर आदेश गर्नु भनेर जिल्ला अदालतमा आदेश गरिदियो। यसरी गरेको यो उच्च अदालतको आदेश चाहिँ मिलेन, जिल्ला अदालतको आदेश ठिकै थियो, त्यसलाई सदर गर्नुपर्नेमा बदर गरेको चाहिँ मिलेन भनेर यी निवेदक उत्प्रेषणको आदेशद्वारा बदर गरिपाउँ, किनभने अब दुई तह आदेशद्वारा भएको यो आदेश बदर गराउनका लागि साधारण उपचारको हक रहेन, साधारण उपचारको बाटो रहेन, त्यसले गर्दाखेरि संविधानको धारा 46 तथा 133 दुई नम्बरको व्यवस्था अन्तर्गत न्याय प्रशासन 2073 को दफा 15 बमोजिम यो निवेदन परेको भन्ने देखिन्छ। हामी एकैचोटि फैसलामा जाउँ, फैसलाले के भनिदियो भने यसरी एउटा साधिकार निकायमा प्रमाण बुझेर, किनभने जिल्ला अदालत भनेको त वादी प्रतिवादी सबैको प्रमाण बुझेर निर्णय गर्ने अधिकार पाएको अधिकार प्राप्त अदालत हो, अन्य अदालतहरूले त्यस प्रकारले सामान्यतया प्रमाण बुझ्दैनन्, प्रमाण बुझेर निर्णय गर्ने अधिकारै अदालत जिल्ला अदालतको हुन्छ, जिल्ला अदालतले आफूले प्रमाण बुझेर भोलिका दिनमा निर्णय गर्न सक्ने अवस्था हुँदाहुँदै त्यो अंश भरपाई लिखत बदर मुद्दा अदालतमा चल्दा चल्दैको अवस्था छ, अंश मुद्दा तथा अंश भरपाई लिखत बदरहरू एकअर्का मुद्दासँग अनुनासिक सम्बन्धमा रहेका छन्, आबद्ध छन्, यस्तो अवस्थामा पहिले ती मुद्दाहरूलाई फैसला गर, जे फैसला गर्छ सो अनुसार अंश मुद्दाको तायदी फाँटबारी माग्ने अथवा नमाग्ने सम्बन्धी आदेश गर भनेर उच्च अदालतले भनिदिँदा चाहिँ अंश मुद्दाको कार्यकारी काम कारवाही लम्बिन जाने र यी निवेदकले समयमा अंश पाउनबाट वञ्चित हुन जाने देखिन्छ, त्यसै गरेर अंश मुद्दामा तायदी फाँटबारी माग्दैमा सबै अंशियार कायम हुने बन्डा हुनै पर्ने भन्ने कुराहरू होइनन्, निवेदकहरूले को कोबाट के कति कसरी अंशभाग पाउने, लगाउमा रहेको अंश भरपाई मुद्दाबाट समेतबाट र अंश मुद्दा फैसला हुँदा त्यो अंश भरपाई बदर हुने कि नहुने, जालसाज ठहर हुने कि नहुने, यी कुराहरू पनि एकैचोटि फैसला हुने नै छन्, त्यसले गर्दा तायदाती फाँटबारी माग गरी सबै मुद्दाहरू एकैसाथमा राखी कारवाही गर्दा 17 नम्बर बमोजिम म्याद नआएको वा बेरित भएको छ भनेर भन्न मिलेन, किनभने 17 नम्बर त के भन्छ त भन्दा म्याद नआएको वा बेरित भएको छ भने त्यसलाई चाहिँ रित बमोजिम काम गर्नु भनेर काम गर्न लगाउने सम्मको विषयवस्तु मात्रै हो। अंश भरपाई लिखत बदर मुद्दामा यी निवेदकहरूले आफ्नो हक मार्न भनी गरिएको भन्दै अदालतलाई चुनौती दिएको हुँदा त्यसपछि भोलि गएर मुद्दा फैसला हुँदाका क्रममा जे न्याय हुन्छ निर्णय हुन्छ सो अनुसार आउने कुराहरू छँदैछ, त्यसले गर्दा यो बिचैमा चाहिँ यो अदालती बन्दोबस्तको 17 नम्बर बमोजिम परेको निवेदन बमोजिम जिल्ला अदालतबाट तायदाती फाँटबारी माग्ने गरी भएको आदेशलाई बदर गरिदिनु चाहिँ त्यो अदालती बन्दोबस्तको 17 नम्बरको मर्म उद्देश्य एवं सर्वोच्च अदालतले योभन्दा अगाडि प्रतिपादित गरेका विभिन्न सिद्धान्तहरू समेतको विपरीत देखिएकोले गर्दा यो आदेश कायम रहन सक्ने भएन, त्यसैले गर्दा उच्च अदालत पाटनबाट भएको त्यो 75/2017 गतेको आदेश चाहिँ उत्प्रेषणको आदेशद्वारा बदर हुन्छ। अब अंश भरपाई लिखत बदर जालसाजी समेतका मुद्दाहरू लगाउमा राखी मुद्दाको नियमित प्रक्रिया अगाडि बढाई अविलम्ब मुद्दा टुङ्गो लगाउनु भनी काठमाडौँ जिल्ला अदालतको नाममा परमादेश समेत जारी हुने ठहर छ भनेर यसरी फैसला भएको छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के भयो भने प्रमाण 231 त्यसै गरेर कार्यविधि सम्बन्धी विविध कार्यहरू कानुनहरू, त्यतिखेर त कार्यविधि कानुन भनेर छुट्टै थिएन, अदालती बन्दोबस्तका धेरै विषयवस्तुहरू चाहिँ कार्यविधि कानुनसँग सम्बन्धित थिए, अहिले आएर चाहिँ मुलुकी देवानी कार्यविधि कानुन,
मुलुकी फौजदारी कार्यविधि संहिता लगायतका कुराहरू छन्। ती सबै चाहिँ मुद्दाका विषयवस्तुहरूलाई, प्रक्रियागत विषयवस्तुहरूलाई कार्यविधिगत रूपमा एउटा सिलसिलेवारिता प्रदान गर्नका लागि तयार भएका कानुन हुन् र तिनले तोकेको तरिका बमोजिम मात्रै मुद्दाहरू फैसला हुन सक्छन्, दर्ता हुन सक्छन्, प्रक्रिया अगाडि बढ्न सक्छन्, त्यसका प्रमाणहरू बुझ्ने, प्रमाण परीक्षण हुने कुराहरू हुन्छ। यो मुद्दाको फैसलामा 17 नम्बर बमोजिम अथवा जिल्ला अदालतबाट भएका आदेशहरू को रिट बेरित हेर्ने गरी अवम 17 नम्बरले दिएको अधिकारबाट जिल्ला अदालतले प्रमाण बुझेर भोलिका दिनमा गर्न सक्ने निर्णयका लागि एउटा आधार तय गर्नका लागि वादी प्रतिवादीहरूबाट ताजादी माग्ने लगायतका कुनै पनि प्रकृतिका यस प्रकारका आदेशहरू हुन्छन् भने त्यस्ता आदेशहरू चाहिँ म्याद नागेको वा बेरित भएको छ भने त्यसलाई रितपूर्वक बनाउन लगाउने बाहेक जिल्ला अदालतको सुरु क्षेत्राधिकार भनेको प्रमाण बुझेर निर्णय गर्न पाउने क्षेत्राधिकार, प्रमाणको मूल्याङ्कन गर्न पाउने क्षेत्राधिकार, प्रमाण परीक्षण गर्न पाउने क्षेत्राधिकारमा नै आज आउने गरी यो मुद्दा पहिले फैसला गर अनि यसो यसो गर भनेर कार्यविधि नै तोकेर जिल्ला अदालतको नाममा आदेश गर्न चाहिँ मिल्दैन। यसरी आदेश गरियो भने चाहिँ प्रमाण बुझेर निर्णय गर्न पाउने जिल्ला अदालतको क्षेत्राधिकारमाथि नै आघात हुन्छ, किनभने जिल्ला अदालतले गरेको निर्णय उपरमा त प्रकारान्तरले पुनरावेदनको माध्यमबाट उच्च अदालतमा त्यो मुद्दा गइहाल्छ। त्यो बेलामा जिल्ला अदालतले गरेको निर्णय नै परीक्षण हुने अवस्था हुन्छ, त्यहाँनिर आदेश परीक्षण गरिरहनु पर्ने अवस्था हुँदैन। त्यसले गर्दा कुनै पनि कानुनको व्याख्या गर्दा त्यो कानुनको उद्देश्य, मर्म र सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित कुनै त्यस प्रकारका सिद्धान्तहरू छन् भने ती सिद्धान्तहरू समेत विपरीत हुने गरी कुनै पनि काम गर्नु हुँदैन, कानुनको अक्षरस मर्म अनुरूप काम गर्नुपर्छ भनेर यो मुद्दामा सिद्धान्त प्रतिपादन भएको छ। अब यो पुरानो मुलुकी ऐनको सन्दर्भ हो, कार्यविधिलाई नियमित निर्देशित गर्ने सन्दर्भमा अहिले आएको हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 73 र मुलुकी देवानी कार्यविधि संहिताको दफा 157 नम्बर मैले अघि पढेर सुनाएँ। यी दुईटा दफाहरूलाई अत्यन्तै ध्यानपूर्वक हेर्नुहोला र त्यसमा चाहिँ अदालतले, जिल्ला अदालतले गरेका आदेशहरू उपर पुनरावेदन सुन्ने अदालतले गर्न सक्ने काम कारवाहीहरूको सम्बन्धमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। यो अदालती बन्दोबस्तको 17 नम्बर जस्तो सानो थोरै मात्रै विषयवस्तु यसमा चाहिँ छैनन्, तर पनि त्यति हुँदाहुँदै पनि अदालतले गर्ने कुनै पनि प्रकारका आदेशहरू चाहिँ सुरुवाती आदेश हुन्छन्। त्यो आदेश चाहिँ किन गर्छ जिल्ला अदालतले भन्दा आफ्नो भोलिका दिनमा निर्णय गर्नका लागि सजिलो पर्ने प्रकृतिकाहरूको प्रमाण सङ्कलन गर्न, प्रमाण परीक्षण गर्न ती आदेशहरू गर्छ। त्यसरी आदेश गरेर भोलि अदालतले फैसला गर्न बाँकी रहँदाकै अवस्थामा प्रमाण परीक्षणको सन्दर्भलाई रोकिने गरी चाहिँ आदेश गरिदिनु हुँदैन माथिल्लो तहको अदालत भन्नेसम्म सन्दर्भलाई ध्यान दिएर यो नदीको अध्ययन गर्नुहोला र क्षेत्राधिकार, अदालतको क्षेत्राधिकार अथवा सुरु अदालतले गर्ने आदेशहरूलाई को रितबेरितको परीक्षण, आदेशको परीक्षण गर्ने उच्च अदालतको अथवा पुनरावेदन सुन्ने अदालतको क्षेत्राधिकारको सम्बन्धमा यसलाई यसरी अध्ययन गर्नुभयो भने सजिलो हुन्छ होला जस्तो मलाई लाग्छ। आजको विषयवस्तु निकै लामो हुन थालिसकेको छ, म बिदा माग्ने अनुमति चाहन्छु। नमस्ते।